नमस्कार। कोरोना संक्रमणका कारणले घरमै बसेर वैकल्पिक मार्गको प्रयोग गर्दै आफ्नो अध्ययनलाई निरन्तर रूपमा अगाडि बढाइरहनुभएका मेरा प्रिय भाइ बहिनीहरूलाई आजको यस शैक्षिक कार्यक्रममा हार्दिक स्वागत छ। यहाँहरूको पढ्न पाउने अधिकार, जान्न पाउने अधिकारलाई ख्याल गर्दै यस्तो संक्रमणको बेलामा पनि वैकल्पिक मार्ग प्रयोग गरेर अध्ययन अध्यापन कार्यलाई जारी राख्न सकिन्छ भन्ने प्याप्सन रूपन्देहीको सोचका साथ सञ्चालित यो शैक्षिक कार्यक्रम हो। शैक्षिक कार्यक्रममा कक्षा 9 नेपाली विषय जसको हामीले पाठ 1 र 2 लाई अध्ययन गरिसकेका छौं र पाठ 2 मा रहेको यात्रा सुरु गरौं पाठमा समावेश गरिएको वा त्यसमा सोधिएको व्याकरण सम्बन्धी प्रश्नलाई कसरी हल गर्न सक्छौं वा त्यसलाई हामीले कसरी लेख्न सक्छौं भन्ने यस सम्बन्धी आज उद्देश्य पूर्ति गर्नेछौं। यसलाई हामी सिक्नेछौं कसरी लेख्छौं त व्याकरण सम्बन्धी वा व्याकरण सम्बन्धी अभ्यासमा के दिइएको छ यसलाई हामी के गर्छौं। आजको कक्षा, आजको सिकाइ यसैमा नै केन्द्रित रहनेछ। यहाँ दिइएको छ पुस्तकमा व्याकरण 1 मा दिएको छ उपयुक्त लेख्य चिन्हहरू राखेर पुनर्लेखन गर्नुहोस्, जसलाई यहाँले कक्षा 8 आधारभूत तहबाटै गर्दै आइरहनु भएको छ र यहाँको परीक्षामा पनि यस्ता खालका प्रश्नहरू सोधिएका थिए। त्यसलाई यहाँले हल गर्न सक्नुभयो र सहज ढंगले आधारभूत तह उत्तीर्ण गर्नुभयो। अब म यसैमा समावेश दोस्रो प्रश्न छ, तलको अनुच्छेद पढी रेखांकित शब्द मध्ये नाम र विशेषणको अलग अलग सूची बनाउनुहोस्। त्यसो भए हामीले यहाँ जान्नुपर्ने कुरा के छ, नाम भनेको के हो र विशेषण भनेको के हो। यी चीजहरू हामीले जान्नु छ। पहिला नाम भनेको के हो जानौं, त्यसपछि फेरि विशेषण भनेको के हो भनेर जानौं। यो दुईवटा जानिसके पछाडि अलग अलग सूची हामी सजिलै तयार गर्न सक्छौं। यसभन्दा अगाडिको कक्षामा यहाँलाई नाम के हो, नाम कसरी चिन्ने, कति प्रकारका हुन्छन् वा यसको रूपमा विचलन छ कि छैन, कस्तो कस्तो अवस्थामा नामहरू रहन सक्छन् भन्ने कुरा पाठ 1 मा यहाँलाई अध्यापन गराइसकिएको छ, यहाँलाई सिकाइसकिएको छ। अब आज विशेषणको कुरा छ। हामीलाई थाहा छ पद भन्नाले त्यस्ता खालका शब्द जो वाक्यमा प्रयोग भएका छन्, वाक्यमा प्रयोग भएका तिनीहरूको क्रम, तिनीहरूको भूमिका अनुसार त्यसलाई पद भन्न सकिन्छ। पद एउटै देखिने जस्तो यिनीहरू यसरी देख्दा एउटा देखिने, तर यिनका भूमिकाको आधारमा, यिनका कार्यका आधारमा फेरि आफ्नो रूप परिवर्तन गरेर अन्यत्र पुग्न सक्छन् वा अन्यत्र अर्को पदको काम यिनले गरेका हुन सक्छन्। यी कुरामा भने हामी सधैँ चनाखो भइरहनु पर्छ। पद दुई प्रकारका, एउटा रूप चल्ने, अर्को रूप नचल्ने। यो यहाँलाई यसभन्दा अगाडि भनिसकेको छु। रूप नचल्ने तर्फ 5 वटा पदहरू, रूप चल्ने तर्फ 4 वटा पदहरू। ती 4 वटा पदहरू मध्ये पनि एउटा नाम हामीले अध्ययन गरिसकेका छौं। त्यस पछाडिको सर्वनाम, सर्वनाममा पनि मैले सामान्यतः यहाँलाई ह्रस्व र दीर्घको सिद्धान्त सिकाउने बेलामा पनि केही मात्रामा यहाँलाई यसको बारेमा जानकारी दिइसकेको छु। अब आउनुहोस्, आजको हामीलाई
पाठ्य पुस्तकमा दिएका समस्यालाई समाधान गर्नको लागि, ती प्रश्नहरूलाई हल गर्नका लागि वा हामीले आफैले बुझ्नुपर्ने आजको विषय रहेको छ विशेषण। यो तेस्रो रूप चल्ने पद हो। रूपमा परिवर्तन हुने, लिङ्ग अनुसार परिवर्तन हुने, वचन अनुसार परिवर्तन हुने, वचन, लिङ्ग, पुरुष, काल लगायतका आधारमा जसले आफ्नो रूपलाई परिवर्तन गर्छ त्यसलाई रूप चल्ने पद भनेर भनिन्छ। ती रूप चल्ने पदहरूमध्ये एउटा हो विशेषण। त्यसो भए विशेषण भनेको के त? विशेषण भनेको कुनै चीज, वस्तु, कुरा लगायतको विशेषता, चिन्ह। त्यसलाई कसरी चिन्ने? उसले फरक फरक पहिचान दिन सक्छ। त्यस्तो खालको फरक पहिचान बोक्ने वा त्यसको बोध गराउने शब्दलाई हामीले विशेषण भन्दछौँ। यो विशेषण नाम शब्दको अगाडि आएर त्यो नाम शब्दको विशेषता जनाइरहेको हुन्छ। सर्वनाम शब्दको अगाडि आएर सर्वनाम शब्दको फेरि विशेषता जनाइरहेको हुन्छ। त्यसलाई हामीले विशेषण भनेका छौँ। विशेषण भनेको कुरा यहाँले बुझ्नुभयो। त्यसो भए विशेषणका यी प्रकारहरू सँगसँगै पद विचलन पनि हामीले अध्ययन गर्नु छ। यहाँ विशेषणका प्रकारहरू उल्लेख गरिएका छन्। 6वटा प्रकार उल्लेख छन्। यी 6वटा प्रकारहरू सँगसँगै जान्नुपर्ने कुरा के यसका विचलन पनि हुन सक्छन्। कहिले कहिले हामीले विशेषण भन्छौँ, त्यो विशेषण नभइदिएको पनि हुन सक्छ। फेरि हामीलाई लाग्न सक्छ हामीले त विशेषणमै पढेको, यो कस्तो किन हुन्छ? त्यस्तो हुनुहुन्छ कि हुँदैन? कस्तो भयो भने त्यस्तो हुन्छ? फेरि कसरी यसले आफ्नो विचलन ल्याउँछ? यस्ता खालका कुराहरू पनि क्रमशः हामीले आज अध्ययन गर्नु छ। आउनुहोस्, पहिलो छ गुणबोधक विशेषण। यसले व्यक्ति वा वस्तुको गुण जनाउँछ। यो सँगसँगै यसले जसको गुण जनाउन खोजेको हो त्यो नाम वा सर्वनाम पद फेरि यो लगत्तै प्रयोग हुन्छ भन्ने कुरा हामीले जान्नु छ। विशेषणले के चीजको बारेमा, कुन वस्तुको बारेमा विशेषता जनाइदिने हो, यस लगत्तै त्यो विशेषण लगत्तै त्यो चीज वा वस्तु फेरि प्रयोग हुनु पर्दछ। त्यसो भयो भने यसले विशेषणको काम गर्न सक्छ। जस्तो कालो कोट हुन सक्छ, रातो किताब हुन सक्ला वा अरू केही रङ्ग हुन सक्लान्, त्यसको विशेषता हो। होचो मानिसहरू होचो हुन सक्छन्, अग्ला हुन सक्छन्, विशेषता। तर यहाँ होचोले अग्लोलाई दौडमा भेट्न सक्दैन भने के हुन्छ? फेरि होचोले अग्लोलाई दौडमा भेट्न सक्दैन भने त्यहाँ पनि फेरि हामी विशेषण हुँदैन। यहाँ विचलन हुन सक्छ। यस्तो कुरामा हामीले ख्याल गर्नुपर्दछ। किनभने होचो केटाले अग्लो केटालाई दौडमा भेट्न सक्दैन भने केटाको विशेषता हो। होचो केटाको विशेषता, अग्लो पनि केटाको विशेषता। तर होचोले अग्लोलाई भेट्न सक्दैन भने फेरि यहाँ विशेषता हुँदैन। यस्तै छ सानो ठुलो, रोगी गरिब, धनी मासिक साप्ताहिक, गफाडी गफ लगाउने, गफाडी केटो आयो भने बल्ल केटोको विशेषता गफाडी हुन सक्छ। यी कुरालाई हामीले ख्याल गरौँ। गफाडीले गफ लगाउँछ भने गफाडी नाम पदको रूपमा आउन सक्छ। यहाँ फरक छ।
त्यसैले त रूप चल्ने पदहरूले विचलन आफू विचलन पनि हुन सक्छन् र रूप परिवर्तन पनि गर्न सक्छन्। गफाडी यहाँ रूप परिवर्तन नभएको भएर गफाडीले गफ लगाउँछ वा गफाडी केटोले गफ लगाउँछ, यहाँ फरक छ। यी दुईवटा चिजमा फरक छन्, दुईवटा शब्दमा फरक छन्। एउटा शब्दको पछाडि नामपद आएको थियो र अर्कोको आएको थिएन। अब हामी चिन्न सक्छौँ यहाँका अभ्यास गर्ने क्रममा पनि विशेषणको लगत्तै पछाडि नामपद जोडिएको हुँदो रहेछ है भन्ने कुरा हामी जान्न सक्छौँ। नवीन नेपाली आदि। नेपाली हामी, रहौँला कहाँ नेपालै नरहे। नेपाली पछाडि हामी। अब हाम्रो विशेषता, नेपालीले खूब मेहनत गर्छन्, यहाँ विशेषता होइन। यसरी कहाँ कसरी प्रयोग भएको छ भन्ने कुरा यहाँले ध्यान दिनुहोला। र अर्को छ परिमाण विशेषण, परिमाण बोधक विशेषण। परिमाणको बारेमा त्यहाँ कति मात्रा आएको छ, कति परिमाणको छ, क्वान्टिटी भन्नुहुन्छ होला यहाँले अङ्ग्रेजी भाषामा। कति छ त त्यहाँ, कति परिमाणको छ, त्यस सम्बन्धी जानकारी दिनलाई परिमाण बोधक विशेषण भनेका छौँ। अलिकति, थोरै, धेरै, निकै, ज्यादा, सारा हुन सक्छ। अलिकति भात, थोरै भात, धेरै खाना, यति, उति, केही, निकै, ज्यादा, सारा लगायतका चिजहरू नामपदको अगाडिपट्टि, अगाडि भन्नाले यता बुझ्नु होला, यहाँ त्यस पछाडि आउने पद नामपदको अगाडि विशेषण आइपुग्छ र नामको विशेषता जनाउँछ। अब अलिकति यहाँ, थोरै के हो यहाँ लेख्नुहोस्, धेरै के यहाँ, यति, उति। अब यसले यतिखेर विशेषणको काम गर्दछ भन्ने कुरा यहाँले जान्नुपर्नेछ। संख्याबोधक, संख्यामा पनि विशेषता जोडिएको छ। 1, 2, 3, 10, 1000, 50औं विद्यार्थी, सयौं मानिसहरू लगायतका यहाँले जोड्न सक्नुहुन्छ। र यहाँ भएका दिएका शब्दहरूलाई यहाँले वाक्यमा प्रयोग गर्दै हेर्दै गर्नुभयो भने यसले तपाईलाई आउने भविष्यमा कुनै खालको दुःख प्रदान गर्ने छैन। यहाँ पनि उल्लेख गरिएको छ, कस्तो, कालो, सोझो, लोभी, रातो, कस्ती, जाने बुझे कि, यसरी पनि उल्लेख गरिएको छ। तर फेरि यहाँ पनि ध्यान दिनुपर्ने कुरा समान नै छ, उस्तै नै हो। विशेषण पद नाम पदको कतापट्टि रहेको हुन्छ, यो कुरालाई ख्याल गर्नुपर्छ। हुन सक्छ विशेषण देखिने पदहरू फेरि क्रिया विशेषणमा नपुगुन्, यो कुरालाई पनि ख्याल गर्नुपर्छ। अब अर्को रहेको छ सार्वनामिक विशेषण। सर्वनामबाट विशेषणको रूप धारण गर्ने ती सर्वनामहरू जसलाई सार्वनामिक विशेषण भनेर भनिन्छ। यहाँले सर्वनाम त पढिसक्नु भएको छ, सर्वनामका प्रकार पनि पढिसक्नु भएको छ। कति प्रकारका सर्वनाम त्यो पनि पढ्नु भएको छ भने अब यहाँलाई मैले बुझाउन खोजेको सर्वनाम कति प्रकारका भन्दा पनि त्यस्ता खालका सर्वनामहरू जो नाम पदको अगाडि आए पछाडि त्यसले विशेषणको काम गर्न सक्छन् भन्ने कुरो बुझाउनु खोजेको। को मान्छे, यहाँ हेर्नुहोस् त, को मान्छे, ले हेर्नुहोस्, फेरि यहाँ हेर्नुहोस्, को आयो,
को मान्छे आयो, को आयो, को मान्छे आयो, फरक छ त। यहाँको को र यहाँको को फरक परेन। त्यसो भए मैले भनिसकेँ नि, यहाँले विशेषण पत्ता लगाउन सक्नुहुन्छ। कुन चाहिँ विशेषण, यो विशेषण कि तलको विशेषण, तलको सर्वनाम कि माथिको सर्वनाम। यहाँले उत्तर सही भन्नुभएको छ भन्ने मलाई विश्वास छ। अब त्यसै गरी भेदक हेर्नुहोस्, यहाँ भेदक रहेको छ। भेदक काकीको नोनानी रोरारी, यसलाई यहाँले विभक्ति पढ्ने बेलामा षष्ठी विभक्ति हो भनेर पढ्नु भएको छ। यहाँले आधारभूत तहमा अध्ययन गर्ने बेलामा षष्ठी विभक्ति लाग्यो भने सम्बन्ध कारक हुन्छ भनेर पनि पढ्नु भएको छ। परीक्षामा पनि यहाँले यस्ता खालका प्रश्नको उत्तर दिइसक्नु भएको छ। त्यसैले त नवौं कक्षामा हुनुहुन्छ, यहाँ जान्नु भएको छ। यी विभक्तिहरू हुन् काकीको नोनानी रोरारी, यसलाई हामीले षष्ठी विभक्ति भन्छौँ। षष्ठी विभक्ति लागेका नाम पदहरू पनि वा सर्वनाम पद पनि भेदक विशेषण हुन्छन्। अब यसलाई बुझ्नु पर्नेमा उसका, उसकी, उसको, बुझिराख्नु भएको छ। रामको, रामकी, यसरी यी विभक्तिहरू लागे पछाडि रामकी आमा हुन सक्ने भयो, रामको साथी हुन सक्ने भयो। अब यो काकीको नोनानी रोरारी विभक्ति जोडिसकेपछि त्यसले विशेषणको काम गर्छ। त्यसलाई हामीले भेदक विशेषण भन्छौँ भन्ने कुरा यहाँले बुझ्नु छ। 9 आफूसँग लगाउनुहोस्। आफूमा नो लगाउनु भयो भने आफ्नो बन्छ। आफ्नो कलम, कलम त नाम होला, आफ्नो कलम। अब यहाँ भेदक, यहाँ विशेषणको काम गरिरहेको छ आफ्नोले। आफ्नो कलम, आफू न होइन, यहाँ आफ्नो हुनु पुग्दछ। आफ्नो, आफ्ना, आफ्नी। मसँग लगाउनुहोस् वा तिमीसँग लगाउनुहोस्। मरो हुँदैन, मेरो, तिम्रो, तिम्रा, तिम्री। यसरी षष्ठी विभक्ति लागेको अवस्थामा यसले भेदक विशेषणको काम गर्दो रहेछ भन्ने कुरा यहाँलाई जान्नु छ। किनकि यहाँको अभ्यासमा, दिएको अभ्यासमा यस्ता शब्दावलीहरू प्रयोग गरिएका छन् र यसलाई यहाँले समाधान गर्नु छ, प्रश्नहरूलाई समाधान गर्नु छ, हल गर्नु छ। अब आउनुहोस् कृदन्त। यहाँलाई प्रत्ययको बारेमा थाहा छ। तद्धित प्रत्यय र कृत प्रत्यय, प्रत्यय पनि थाहा छ यहाँलाई। उपसर्ग त यही कक्षामा हामीले अध्ययन गरिसकेका छौँ। भने धातुमा प्रत्ययहरू जोडिए भने त्यसलाई हामीले कृत प्रत्यय भन्छौँ, ती प्रत्ययलाई। त्यसपछि धातुमा कृत प्रत्यय जोडिएर बनेका शब्दलाई हामीले कृदन्त शब्द भन्छौँ। कृत अन्त भन्न खोजेको, अन्तिममा कृत प्रत्यय जोडिएको भन्न खोजेको।
कृदन्त शब्द भनेर भन्छौँ। वा यहाँले देख्दाखेरि क्रियापद जस्तो जस्तो पनि देख्न सक्नुहुन्छ, त्यो क्रियापद होइन। क्रियापद जस्तै देखिने धातुबाट निर्मित त्यस्ता विशेषणहरू जसलाई हामीले कृदन्त विशेषण भन्दछौँ, जसको पछाडि पनि लगत्तै नाम पद आएको हुन्छ। यही नै विशेषता हो। नाम पद छैन भने कसको विशेषता हुनसक्छ? क्रिया विशेषणको पनि त्यस्तो हुनसक्छ। क्रियाको विशेषता जनाउनेलाई फेरि हामीले के भनेका छौँ? क्रिया विशेषण भनेका छौँ। यस्तो पनि हुन सक्दछ। कृदन्त विशेषण सुनेको थिएँ, कालको कुरा, कालका पक्षको कुरा। घुमेका छन्, कालका कुराहरू, कालका पक्षको कुरा। तर यहाँ सुनेको कुरा, सुनेको छु होइन, सुनेको थिएँ होइन, सुनेका कुरा, घुमेको छु होइन, घुमेका ठाउँहरू। अब बुझ्नुहुन्छ, यहाँले स्पष्ट हुनुहुन्छ। के भयो भने कालका पक्षहरूमा जान सक्छ। के भयो भने यसले फेरि विशेषणको रूप धारण गर्न सक्छ। अब बुझ्नुभयो होला? बुझ्नुभयो? अवश्य पनि बुझ्नुभयो, किनकि यहाँले ध्यान दिइरहनु भएको छ र यसलाई आधारभूत तहमा पनि अलिकति चाहिँ हामी पढेका थियौँ। यस अर्थ पनि यहाँले बुझेको हुनुपर्छ। कृदन्त विशेषण यो सँगसँगै यहाँलाई अब एउटा मैले केही भन्नुपर्ने छ। फेरि सरले पढाउँदै हुनुहुन्थ्यो, तर फेरि यो आएन अनि फेरि कहाँ सोधौँ भन्ने पनि हुनसक्छ। हामीलाई कक्षामा आवश्यक परेको यस्ता शब्दहरू थिए। व्याकरण खण्ड यति, यस पछाडि फेरि केही अप्ठ्यारा चिजहरू म यहाँ उल्लेख गर्दैछु। यहाँ हेर्नुहोस्, प्रश्न नम्बर पढाइमा हेर्नुहोस्, पढाइको प्रश्न नम्बर 3 मा कविताको दोस्रो गद्यांशमा तल दिएका विभिन्न यात्राहरू उल्लेख गरिएको पाइन्छ। ती यात्राहरूको अर्थ कविता पढेका आधारमा लेख्नुहोस् भनेर भनेको छ। सहअस्तित्व भन्नाले कुनै पनि चिज अस्तित्वमा छ, कुनै पनि चिज अर्कोको पनि सत्ता विद्यमान छ र त्यही अरूको पनि सत्ता सहितको अरूको पनि अस्तित्व सहितको यात्रालाई हामीले सहअस्तित्वको यात्रा भनेका छौँ। सहमतिको यात्रा यसलाई सोधिएको छ। सहमति भनेको कुनै एउटा काम गर्दाखेरि वा त्यही कुरामा अर्कोको पनि राय, उसको पनि मति समान भएको, त्यसलाई हामीले सहमति भन्छौँ। तपाईलाई कहिले कहिले याद होला नि, उसको मति बिग्रेछ भन्छन् मान्छेले। दिमागको हालत बताउन खोजेको। सहमति भनेको कुनै वस्तुप्रति अर्कोको पनि त्यही राय, जसलाई सहमति भनिन्छ। स्वावलम्बन स्वावलम्बनको यात्रा आफ्नै पौरखले आफ्नै खुट्टामा उभिएर गरिने यात्रा, त्यसलाई स्वावलम्बनको यात्रा भनिन्छ। अब त्यस्तै छ सहिष्णुताको। सहिष्णुताको यात्रा, सहन सक्ने क्षमता, सहनशीलताको यात्रा, जसलाई हामीले सहिष्णुताको यात्रा भन्दछौँ। पुस्तकमा हेर्नुहोला। उज्यालोको यात्रा, यसलाई बुझ्दाखेरि दिउँसो भयो, उज्यालो भयो, यो उज्यालोमा तपाईले विभिन्न चीजहरू देख्न सक्नुहुन्छ,
र विभिन्न चीजहरू बुझ्न सक्नुहुन्छ भन्नको अर्थ थाहा भएको यात्रा। देशमा के हुँदैछ, कस्तो हुँदैछ, कसले गर्दैछ, यी सबै कुराहरू थाहा भएको शिक्षा सहितको यात्रा, जसलाई उज्यालको यात्रा भन्न सकिन्छ। अर्को रहेको छ सहकार्यको, सँगसँगै कार्य गरेको यात्रा। सहकार्य भन्नाले त यहाँले जनसजिलै जान्नुहुन्छ, किनकि यस्ता शब्दहरू धेरैपल्ट आइसकेका छन्। अर्को छ नवनिर्माणको यात्रा। नयाँ निर्माण गर्ने यात्रा। कस्तो तरिकाले नयाँ निर्माण गर्ने? विचारले र व्यवहारले। विचारमा त थियो नयाँ नयाँ तरिका, तर कार्यमा त्यस्तो भइरहेको छैन, व्यवहारमा त्यो भइरहेको छैन भने त्यो नवनिर्माणको हुन सक्दैन। अब अर्को रहेको छ समान धर्मको कुरा, सहधर्मको कुरा। यसलाई छोडेर मैले सगरमाथा शिखरको यात्रा, यसको बारेमा उन्नति प्रगतिको शिखर चुम्ने यात्रा। शिखर चुम्ने यात्रा। आजलाई यति गरौँ, किनभने निर्धारित समयको हामी करिब अन्तिममा आइपुगेका छौँ र यहाँलाई प्याप्सन रूपन्देहीको तर्फबाट यस अगाडिका पनि कक्षाहरू सुचारू हुनेछन्। यहाँले नेपाली विषय प्रत्येक हप्ताको आइतबार, सोमबार, मङ्गलबार र बुधबार करिब यी 4 दिन अध्ययन गर्दै आउनु भएको थियो र यहाँलाई अर्को पनि सूचना प्राप्त भइसकेको छ कि नेपाल सरकारले पनि त्यस्तै गरी प्याप्सन केन्द्रीय कार्य समितिले पनि विभिन्न खालका कोर्सहरू तयार गरिसक्नु भएको छ र प्रसारणमा पनि आइसकेको सूचना यहाँले थाहा पाइसक्नु भएको छ। अहिलेसम्म तपाईले मसँग मेरो कक्षामा जोडिएर साथ दिनुभयो, तपाईलाई धेरै धेरै धन्यवाद छ। थप नबुझेका कुराहरू पनि हुन सक्छन्, त्यसो भयो भने तपाईले हेर्दै गरिरहनु भएको भैरहवा टेलिभिजनको मार्फत पनि ती प्रश्नहरू म कहाँ आइपुग्न सक्छन् र त्यसलाई हामीले फेरि समाधान गरी तपाईँ समक्ष पुर्याउन सक्नेछौँ। यसकारणले केही समस्या भयो भने सम्पर्क गर्न नभुल्नुहोला। कोरोनाको महामारी जसले देशलाई सङ्कटग्रस्त अवस्थामा धकेलिरहेको थियो, अप्ठ्यारो स्थितिमा पुर्याइरहेको थियो, यो अप्ठ्यारो स्थितिबाट पनि हामीले हाम्रा विद्यार्थी भाइ बहिनीलाई केही सिकाउन सक्छौँ, हामीले केही खटिन सक्छौँ र केही योगदान गर्नुपर्छ, योगदान गर्न सक्छौँ भनेर भाइ बहिनीको शिक्षण कार्यमा प्याप्सनले अत्यन्तै राम्रो भूमिका निर्वाह गर्यो र यो भूमिका ऐतिहासिक पनि छ। यो ऐतिहासिक क्षणमा सङ्कटबाट बच्नको निम्ति, सङ्कटबाट बचेर विद्यार्थी भाइ बहिनीहरूलाई शिक्षण गर्ने, नेपाली कक्षा 9 को शिक्षण गराउने र सिकाउने, अभिभारा प्रदान गर्नुहुने प्याप्सनका केन्द्रीय उपाध्यक्ष
विष्णु पन्थीज्यू, त्यस्तै गरी प्याप्सनका रूपन्देही जिल्ला कार्य समितिका सचिव लक्ष्मण घेवालीज्यू, सिद्धार्थनगर नगरपालिका प्याप्सन सिद्धार्थनगरका अध्यक्ष एलभी बस्नेतज्यू लगायतको सिङ्गौँ उहाँको कार्य समितिका पदाधिकारी र कार्य समितिका सदस्य ज्यूहरूप्रति उच्च सम्मान व्यक्त गर्दछु। यहाँहरू सामु मलाई चल दृश्यमा कैद गरेर यहाँहरू सामु पुर्याइदिनु हुने भैरहवा सञ्चार गृहका प्राविधिक साथीहरू हुनुहुन्छ, प्रेम बस्नेतजी, प्रतीकजी, प्रेरणाजी, अङ्किताजी, त्यस्तै गरी कृष्णजी, तपाईँहरूप्रति म हार्दिक आभार व्यक्त गर्दछु र अर्को निर्देशन प्राप्त नहुँदासम्मको लागि आजको शैक्षिक कार्यक्रम, आजको कक्षा यही टुङ्ग्याउँछु। नमस्कार।